तपाईहरुलाई मेरो देशको खबर युट्युब टिभी च्यानलमा स्वागत भन्न चाहन्छौ। हाम्रो बीचमा एकदमै कोलपुरमा नाम चलेको व्यक्ति हुनुहुन्छ। त्यो व्यक्तिलाई आज हाम्रो यो च्यानलमा हामीले स्वागत गरिराखेका छौं। उहाँसँग आज हामी केही भलाकुसारी गर्नलाई, उहाँसँग हामी चाहिँ आज केही कुराहरुको विषयमा बहस गर्नको लागि तपाईहरुको बीचमा हामी आइसकेका छौं। आज हाम्रो बीचमा एकदमै नाम चलेको व्यक्ति, कोलपुरमा धेरै मान्छेले सुन्ने गरेको नाम हो ललित पहाडी। अनि उहाँलाई आज हामी हाम्रो युट्युब च्यानलमा हामी स्वागत गर्न चाहन्छौं। स्वागत छ ललित जी, हामी तपाईलाई स्वागत भन्न चाहन्छौं। हस्, थ्यांक यू, धन्यवाद मेरो देशको च्यानल र तपाई लगायत तपाईको टिमलाई। अनि कसरी तपाईको दिनहरु बितिराखेको छ अहिले? दिनचर्याहरु यस्तै हो, सामाजिक काम गर्दै गर्दाखेरि दिन बितेको थाहै हुँदैन। देखिहाल्नु हो, यही कामको लागि भोलिको तयारीमा छु। ओके, म तपाईलाई आज तपाई एउटा नेपाल नागरिक उद्यम सहकारी संस्थाको पनि अध्यक्ष हुनुहुन्छ। अनि अरु थुप्रै ठाउँमा, थुप्रै संस्थामा, थुप्रै शिक्षाको क्षेत्रमा पनि त्यस्तै, साहित्यिक क्षेत्रमा पनि तपाई त्यस्तै, र सामाजिक कुराहरुमा पनि, सामाजिक काममा पनि एकदमै आफूलाई तल्लीन गरेर अगाडि बढ्ने व्यक्ति तपाई। कसरी तपाईले टाइम मिलाइराख्नु भएको छ यी सबै कुरामा? अनि हुँदाहुँदै तपाईको कोलपुरमा पहिलो, हामीले भन्दाखेरि चाहिँ कोलपुरकै पहिलो एउटा सहकारीले होटल सुरु गरिराखेको छ। यो कसरी सम्भव भयो र कसरी तपाईले यो सबै टाइम मिलाइराख्नु भएको छ? अब सर्वप्रथम यी सबै कुरालाई व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो आँखा, विचारको आँखालाई चाहिँ अलिकति तेजिलो बनाउनु पर्छ। हजुर, प्रत्येक युवाहरूले म खासै त्यस्तो चाहिँ एकदमै व्यस्त भनौँ कि अस्तव्यस्त भनौँ होइन। अब तपाईँले भने जस्तै गरेर मैले गर्न खोजिरहेको त धेरै प्रकारको चाहिँ कामहरू गर्न खोजिराखेको हो। हजुर, ताकि त्यो मैले आफ्नो लागि भन्दा पनि तपाईँले भने जस्तै जुन सामाजिक क्षेत्रमा लागेको एउटा नाताले पनि समाज कुन गतिबाट अगाडि जान सक्छ, समाजका युवा वर्गहरूलाई लक्षित गरेर के कस्ता कामहरू अगाडि बढाउन सकिन्छ, बेरोजगारहरूलाई चाहिँ, उत्पीडितहरूलाई, एकदम कम पुँजीवालहरूलाई पनि माथि उठाउनको लागि के कस्ता कामहरूले चाहिँ सघाउ पुर्याउँछ भन्ने एउटा रिसर्च बेसमा चाहिँ थुप्रै इन्टरप्रेनरको सेक्टरमा चाहिँ कामहरू गरियो, अहिले पनि गरिराखेका छौँ। यसमा तिता मिठा अब दुईटै खालको अनुभूतिहरू भइराखेका छ। अनि टाइम चाहिँ कसरी मिलाइराख्नु? टाइमहरू त अब यस्तो छ, अब यो विचारले र एउटा भिजनले गर्ने काम भएको हुनाले यसमा चाहिँ सही विचार र भिजन भयो भनेपछि टाइम चाहिँ धेरै तपाईको निश्चित भिजनको कुरा ल्याउनु भयो, एउटा दर्शनको कुरा ल्याउनु भयो। निश्चित तपाईको दर्शन चाहिँ के हो नि? तपाईँ थुप्रै ठाउँमा हात हालिराख्नु भएको छ। निश्चित दर्शन, मैले यहाँको क्वेसनलाई चाहिँ एकदमै राम्रो क्वेसन सुनाउनु भयो होइन, भन्नुभयो। मेरो दर्शन अघि मैले भने नि, हामी नेपालीहरू चाहिँ मानव 7 दशक पहिले चाइनिजहरू हामीभन्दा गरिब थियो, इन्डियनहरू हामीभन्दा गरिब थियो। आज जाबोत त्यो बाहिरबाट आउने एक डल्लो प्याज पनि यहाँ भएन भने हङ्गामा हुन्छ नि त। अनि हामी सिप शर्मका धनी, सम्पूर्ण कुराको धनी नेपालीहरू चाहिँ गरिब र कङ्गाल भएर बसिरहेका छौँ नि। दोष जति चाहिँ यसलाई त्यसलाई या त्यो बहानामा चाहिँ दोष अरूलाई दिएर पन्छिने र हामी आफ्नो क्षेत्रमा जोखिम वहन गर्न नसक्ने जुन खालको संस्कार छ, यसलाई अलिकति भए पनि आफ्नो तरिकाले जोखिम वहन गर्दा के हुन्छ र जोखिम वहन गर्दाखेरिको उपलब्धि के हुन्छ, त्यसको क्षति के हुन्छ भन्ने हिसाबले तपाईँ भने जस्तै मैले चाहिँ अब विभिन्न क्षेत्रको जोखिम वहन गर्ने एउटा आँट गरेको मात्रै हो। अब यसमा चाहिँ अब सफलता र असफलता भन्दा पनि अब नाफा र घाटा, केही नाफाहरू केही घाटाहरू चाहिँ हुन्छ। अब त्यसका बिचबाट चाहिँ हामीले आफ्नो उच्च मनोबलका साथ, विशेष गरी त अब तपाईँ हामी जस्तो युवाहरूले चाहिँ हरेक कामहरू गर्दाखेरि धेरै हुन्छन्, खुट्टा काट्ने मान्छेहरू धेरै हुन्छन्, बाटोमा कराएर हिँड्ने मान्छेहरू चाहिँ थुप्रै हुन्छन्। तर गर्दाखेरिको पीडा र त्यो पीडाभित्र पनि आफूले ग्रहण गर्ने चाहिँ मजा, आनन्द चाहिँ गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि मेरो सिद्धान्त पनि केही पनि होइन कि हामी बेरोजगारहरू कसरी रोजगार हुन सक्छौँ र बेरोजगारीहरूलाई कसरी रोजगार दिन सकिन्छ, यो चाहिँ मेरो मुख्य उद्देश्य हो। यसमा चाहिँ मैले एउटा प्रश्न जोडेँ। तपाईँले उद्यमशीलको विषयमा कुरा ल्याउनु भयो, कसरी रोजगार दिने, कसरी रोजगार लिने र कसरी हामीले चाहिँ रोजगारमा मान्छेहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा एउटा युवा पिँढीलाई पनि तपाईँले सम्बोधन गर्नुभएको छ। अब तपाईँले हिजो अस्ति त्यस्तै प्रकारको एउटा कलेजको पनि तपाईँ
ओनर अथवा त्यो कलेजको पनि एउटा प्रबन्धक हुनुहुन्थ्यो र हुनुहुन्छ पनि। अनि कस्तो खालको त्यो जस्तै उद्यमशीलको विषयमा पनि भन्ने सुनेको थिएँ मैले, कस्तो खालको रहेछ त्यो? कसरी उद्यमशीलता तपाईँको चाहिँ अहिले नेपाल जस्ता थुप्रै गरिब राष्ट्रहरू जो विकास उन्मुख दिशातिर लम्किरहेका राष्ट्रहरूको लागि चाहिँ उद्यमशीलता साना या ठुला जे जस्तो उद्यमशीलताको विकल्प छैन क्या। र कलेजको कुरा गरिहाल्नुभयो, कलेजमा उद्यमशीलताको बारेमा पढाइ हुन्छ, उद्यमशीलता कसरी गर्ने र बढीभन्दा बढी मान्छेहरूलाई आय आर्जन र नाफामूलक कामहरू चाहिँ कसरी समाहित गर्ने भन्ने विषयको त्यहाँ पढाइ हुन्छ। र विशेष त अब यो नेपाल नागरिक उद्यम सरकारी संस्थाद्वारा सञ्चालित र भोलि ओपनिङ हुँदै गएको जुन होटेल सत्कार छ होइन, अब यो पनि उद्यम सरकारी भएको कारणले गर्दाखेरि यता यो सेक्टरमा पनि अब हाम्रो सिङ्गो टिमले चाहिँ कसरी मान्छेहरूलाई चाहिँ उद्यमशीलता बनाउन सकिन्छ भन्ने हिसाबले तालिमहरू, सेमिनारहरू, सभाहरू हामी आयोजन गर्दै गरेका छौँ। अब मैले प्रश्न जोडेँ, तब तपाईँको प्रश्न एकैछिन है, तपाईँको उत्तरलाई म जोड्नेछु। भोलि तपाईँको होटेल उद्घाटन गर्ने, भोलिको उद्घाटन सेरोमनी भनौँ, भोलिको दिन होटेल सत्कार खोल्नुको उद्देश्य र यसको चाहिँ केही बताइदिनुहोस् न, केही हाम्रो अब यो तपाईँको चाहिँ होटेल सत्कारको उद्देश्य यो एउटा पश्चिम नेपालको चाहिँ म अहिलेसम्म यो देशभरि चाहिँ सहकारीको होटेल भनेर बसेको छैन, त्यो देखा पनि छैन। यो बिल्कुलै नौलो हो। मैले ठ्याक्कै पारी म आफूले चाहिँ देखेसम्म मलाई चाहिँ लाग्छ, मैले अहिलेसम्म त्यो अनुभूति गरेसम्म सहकारीले होटेल खोलेको मलाई थाहा छैन। सायद हुन पनि सक्छन् पूर्वतिर, तर पश्चिम नेपालमा चाहिँ सहकारीहरूले चाहिँ यसरी डाइरेक्टली सेवामूलक कामहरूमा चाहिँ या भनौँ यसरी चाहिँ होटेल खोलेर चाहिँ बसेको छैन। एउटा सहकारीले यसरी होटेल खोलेको देख्नु भएको छैन? मैले अहिलेसम्म चाहिँ देखाएको छैन है, रेलीभन्दा बाहिर देखा पनि छैन, खासै त्यस्तो सुनेको पनि चाहिँ छैन, तर हुन सक्छन्। त मेरो आफ्नो चाहिँ बुझाइमा यो एकदम नयाँ छ। हजुर। अर्को कुरा के छ भन्दाखेरि यहाँ प्रत्यक्ष रूपमा भोलिका दिनहरूमा चाहिँ उद्यमशील सहकारीहरूले खालि ब्याङ्किङ कारोबार, गैर ब्याङ्किङ कारोबार गरिराख्नु भएको हुनाले उद्यमशीलताभित्र र आफ्नो उद्देश्य र लक्ष्यभित्र कैद गरेका कुराहरूलाई चाहिँ व्यापार लागू नगर्ने भएको हुनाले अब हामीले यसलाई उद्यमशीलताको रूपमा नयाँ तरिकाले चाहिँ अब जस्तै हामीले रेस्टुरेन्ट, गेस्ट हाउस एन्ड पार्टी प्यालेस बनाएको छौँ। यहाँ 150 एभोभको तपाईँको चाहिँ पार्टी हल क्षमता छ, तपाईँले देखिसक्नुभयो। हजुर। त्यसपछि यहाँ कम्तीको पनि 45 देखि 50 जना जति मान्छेलाई अब होटेल सत्कारमा ट्रेनिङ, सेमिनार, विभिन्न कार्यक्रम, बैठक यी सबै भने जस्तो हुन्छ, एभाइलेबल छ। तपाईँको 50 जना जतिको चाहिँ यहाँ आवश्यकतामा 50 जना जति बस्न सक्ने चाहिँ यो गेस्ट हाउसको क्षमता छ। हजुर। अब 150 भन्दा बढी तपाईँको चाहिँ आवश्यकतामा चाहिँ पार्टिसिपेटरहरूलाई सहभागी गराएर तालिम दिन सक्ने सेमिनार हाल्छ होइन। अनि एकैचोटिमा चाहिँ 60 भन्दा बढीजना बसेर खान मिल्ने चाहिँ रेस्टुरेन्ट पनि छ। अनि मलाई तपाईँको होटेलको यो नामै सुन्दा कता कता जाउँ जस्तो लाग्छ। नाम पनि तपाईँले सत्कार राख्नु भएको छ, कसरी यो कसरी तपाईँ मान्छे साहित्यकार भएर हो कि तपाईँ एउटा साहित्य विधामा अगाडि बढ्दै गरेको कारणले सत्कार भन्ने होटेल राख्नु भएको? के छ यसको, के छ नि, के रहस्य छ? यो मैले कतै हेरेर भन्दाखेरि अब तपाईँ चाहिँ ठ्याक्कै पारिन अहिलेको संस्कार र हजुर एकअर्काप्रतिको सद्भाव हराएको ठाउँमा हामीले चाहिँ अब होटेलमै पनि त संस्कार छैन, गम्भीर कुरा ल्याउँदै हुनुहुन्छ है। हजुर। त्यो खालको चाहिँ अलिकति हुन्छ नि, होटेलमा सेवा भन्ने तर सेवामूलक संस्कार नभएको अवस्थामा नाम पनि सत्कार र साँच्चीकै हामी पाहुनाहरू भगवान् हुन् भन्छौँ, भगवान् जस्तो व्यवहार गर्दैनौँ क्या। हजुर। त्यसैले उनीहरूलाई चाहिँ उच्च खालको तपाईँको चाहिँ सम्मान र सत्कार गरेर पठाउने गरिकन त्यो खालको राखेका छौँ। र यसको चाहिँ विशेषता हुने के भन्दाखेरि बस्ने मान्छेहरूको लागि अफिसियल्ली रुम छन्, अफिसियल्ली रुम छ। के छ विशेषता एकछिन बताइदिनुहोस् न। अब हाम्रो सारा मानिसहरूले आज यो मेरो देशको खबर हेरिराख्दाखेरि बताइदिनुहोस् त उहाँहरूलाई पनि। यो अफिसियल्ली रुम भन्दाखेरि अब अफिसियल्ली रुम भनेको के छ भन्दाखेरि यसमा तपाईँको चाहिँ अन्य ठाउँहरूमा टिभी राख्नु भएको हुन्छ, एलसिडी राख्नु भएको हुन्छ होइन, जो संस्कार अहिले बिस्तारै क्षीण भइसकेका छ मोबाइलले गर्दाखेरि, वाइफाईले गर्दाखेरि। अब हामीले चाहिँ प्रत्येक रुमहरूमा चाहिँ ल्यापटप राखेका छौँ। अब ल्यापटप राख्दाखेरि अफिसको सम्पूर्ण काम गर्ने मान्छेहरूले चाहिँ अफिसको काम गर्न सक्ने भयो, त्यसमा टिभीको पनि हुने भयो, हेर्ने भयो होइन, वाइफाई पनि हेर्ने भयो, अनि अफिसको काम पनि गर्ने भयो भने हामी अफिसियल रुम छ। अनि प्रत्येक तपाईँको रुमहरूमा अफिसियल रुममा ल्यापटप प्लस हामीले कापीको पनि व्यवस्था गरिदिन्छौँ। ल्यापटप र कापीको पनि व्यवस्था गर्नु, कापी र किताबको पनि बिल्कुलै यो एकदमै नौलो टेक्नोलोजी जस्तो लाग्यो है। हामीले अब प्रयास चाहिँ नयाँ गरिरहेका छौँ होइन। अब यहाँहरूको साथ सहयोग र समर्थन र अरूको विश्वासले
र यो सार्वजनिक कामहरूको जुन सुरुवात भइरहेको छ सबैको सकारात्मक चाहिँ सुझावले यो अगाडि बढ्ने हो। फेरि अब म र मेरो टिमले मात्रै पनि यसलाई चाहिँ लिन सक्ने कुरा होइन, किन भन्दाखेरि यो मेरो मात्रै पर्सनल दायित्वको कुरा होइन, यो सम्बन्ध सरकारवालाभित्र सम्पूर्ण चाहिँ मान्छेहरूको चाहिँ दायित्वभित्र पर्छ यो काम चाहिँ। त्यस कारणले गर्दाखेरि यो एउटा नयाँ संस्कार हो। जस्तै प्रत्येक रुममा अफिसियल रुम भन्दा बित्तिकै एउटा ल्यापटप भइहाल्यो, ल्यापटप भन्दा बित्तिकै अब अटोमेटिकली चाहिँ एउटा नयाँ भइहाल्यो, त्यसमा कापी र डट पेन है। अनि त्यसपछि तपाईँ चाहिँ किताब एकदम किताब पढ्ने बुक पनि तपाईँले एभाइलेबल गर्नुहुन्छ। एभाइलेबल पढ्न पनि तपाईँ चाहिँ अलिकति यहाँ आएर पढेको किताबबाट उहाँहरूले चाहिँ केही ज्ञान लिनु क्या, त्यस्तो किताबहरूको व्यवस्थापन गर्छौँ हामी। तपाईँ चाहिँ एकदमै मोटिभेसनल, एकदम लाइफस्टाइल चेन्ज गर्न सक्ने खालको होइन, खराब आनी बानी संस्कारबाट अथवा या भनौँ म चाहिँ केही गर्न सक्दिनँ भनेर निराश भएको मान्छेलाई पनि एउटा दुईवटा टपिक्सले पनि उहाँहरूको जिन्दगीमा केही बदलाव ल्याओस् क्या, त्यो खालको चाहिँ सत्कार गरेर पठाउने भूमिका छ। यस्तो किसिमको वातावरण, यस्तो किसिमको एउटा इन्भाइरोमेन्ट तपाईँले तयार गर्न खोज्दै हुनुहुन्छ। सायद मलाई जहाँसम्म लाग्छ यो चाहिँ नेपालकै नौलो हो कि मेरो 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 विषयमा है, तपाईँले जुन अहिले यो होटेल सत्कारको जुन विशेषताहरू बताउँदै गर्दै हुनुहुँदा भोलि आगामी दिनको यो लक्ष्य होला। अब अहिले पनि तपाईँले मैले हिजो अस्ति सुन्ने गरेका थिएँ, होटेल सत्कारमा गयो भने त आउने पाहुनाहरूलाई पनि खाँदा सम्मानसहित उनीहरूलाई चाहिँ फर्किँदाखेरि एकदम सम्मानसहित पाहुनाहरूलाई पठाउने र आउँदाखेरि पनि बहुत सत्कार गर्ने, त्यो किसिमको एउटा संस्कार बसाल्ने एकदमै संस्कार हराइराखेको यो दुनियाँमा, यो महासमा तपाईँले एक किसिमको संस्कार बसाल्दै हुनुहुन्छ। यो के नयाँ रेगुलेसन अथवा नयाँ किसिमको एउटा यसलाई के भन्नु सकारात्मक क्रान्ति नै भन्दा पनि मैले मेरो बुझाइ के बुझ्नुहुन्छ? अब कसरी तपाईँको चाहिँ यो होटेल व्यवसायतिर जुन खालको लुट भइरहेको छ नि, हजुर यहीँ पनि तपाईँको चाहिँ हामी यतातिर 10 बिघातिर गयौँ भनेपछि एक खालको रेट छ खानाको, हजुर त्यहाँ केही सहुलियत छ। अब हाइवेतिर जानुभयो भनेपछि तपाईँको चाहिँ त्यहाँ जति खाए पनि मतलब छैन, तर रेट चाहिँ एकदम हाई हुन्छ क्या। अब त्यो नारायणगढदेखि उता कट्नुभयो, मुगलिनतिर कट्नुभयो भने त तपाईँ त्यहाँ आलु र अलिकति त्यो पकौडा हालिदियो भने 100-200 छिन्छ नि त। जति मान्छेले एउटा आत्माले खाएको छ नि त्यति तिर्ने है। हामीले अब यहाँ खानामा पनि तपाईँको चाहिँ एक गाँस खायो भने पनि त्यति नै तिर्ने भन्ने हुँदैन। त्यहाँ हाम्रो लिमिटेसन जुन छ उहाँहरूले लिमिटेसन अनुसार चाहिँ उहाँले भातलाई खानालाई पनि नाप र तौल अनुसारको हामी पैसा लिन्छौँ। कसैले एक गाँस खायो भने त्यसलाई पनि त्यही, कसैले 3 जनाको खायो भने पनि त्यसलाई पनि त्यही, त्यो खालको नापतौल भएन क्या। हरेक कुराहरूमा चाहिँ नापतौल हुने, तपाईँ दुध लिन जानुभयो भने नापतौल हुने, कपडा लिन जानुभयो भने नापतौल हुने, चिनी लिन जानुभयो भने नापतौल हुने, खानामा किन नापतौल नहुने हो नि। त्यसैले यो कुरालाई पनि हामी ध्यानमा दिएर मर्का नपर्ने गरी जसले जति खान्छ त्यो खान्छ, आउने पाहुनालाई मर्का नपर्ने गरिकन एकदमै मर्का नपरोस्, नाप तौल अनुसारको जति खान्छ त्यो अनुसारको रेट पनि त्यो अनुसार तोकिन्छ, यो चाहिँ एकदमै बिल्कुलै नयाँ हो। अनि कतिपयले अब होइन म खाना खान्छु, म यतिकै खाना खान्छु, अब फिक्स रेट पनि हुन्छ हाम्रो, फिक्स रेटकै खान्छु जति खाए पनि भन्नुभयो भने उहाँको चोइसको कुरा भयो। हजुर म चाहिँ यति खान्छु उति खान्छु भनेर भन्नुभयो भने उहाँको चोइसको कुरा हुन्छ। कतिपयको के हुन्छ भन्दाखेरि कतिपय हुन्छ नि त कसैको पैसा नभएर पनि थोरै खाने पनि हुनसक्छ। तपाईँको यो कस्तो सेवा फाइदामूलक भन्दा पनि केही संस्कार सेवामूलकमा अलिकति झुकाव छ कि भन्ने मलाई लाग्यो। कस्तो कस्तो छ यसलाई चाहिँ बुझ्नेहरूले जस्तो तरिकाले बुझ्यो भने यसलाई चाहिँ फाइदामूलक भनेपछि म आफैले पनि मेरै नाममा यो गर्न सक्छु, मैले आफैले चलाउन सक्छु होइन, आफैले व्यवसाय गर्न सक्छु, मैले यहाँ नाम संस्थाको नाम जोडेर सरकारीको नाम जोडेर, सरकारी भने त मेरो होइन नि त, सरकारीमा त भोलि बिहान तपाईँ लगायत तपाईँ अरू पनि मान्छेहरू आएर यसलाई सम्हाल्न सक्छन् क्या। यो त सार्वजनिक प्रपर्टिजको विकास गरिदिइरहेको हो नि त, सार्वजनिक संस्कारको विकास गरिरहेको छु क्या। त्यसै कारणले गर्दा यो मैले व्यक्तिगत रूपमा चाहिँ मैले तपाईँले भने चाहिँ मैले हालसम्म व्यक्तिगत रूपमा चाहिँ अझै पनि सोचिरहेको छैन। मैले सार्वजनिक जीवन जिउने इच्छा गरेको हुनाले सार्वजनिक ठाउँबाटै मेरो आफ्ना इच्छा आकाङ्क्षाहरू पनि परिपूर्ति हुन् र जसबाट मेरो सिप शरम र मेरो आफ्नो एउटा चाहनाले उद्देश्यले सशक्तताले सार्वजनिक निकायहरू, सार्वजनिक क्षेत्र, ठाउँ र समाज पनि केही अलिकति बदलियोस् भन्ने हो क्या। बदलियोस् भन्ने मात्रै हो। त्यसै कारणले गर्दाखेरि व्यक्तिगत रूपमा त मैले केही पनि छैन, मैले एक ठाउँमा पढाएर अथवा एक ठाउँमा केही व्यापार गरेर व्यवसाय गरेर मजदुरी गरेर पनि म तपाईँ चाहिँ सामान्य कर्मचारी भएर पनि व्यक्ति जिन्दगी व्यतीत गर्न सक्छु नि त। अब अलिकति प्रारम्भदेखि नै जिन्दगीको अलिकति केही जान्ने बुझ्ने भएदेखि त्यो प्रारम्भकालदेखि नै आफूलाई
आफूले पनि केही भोगेका र देखेका यी यावत घटनाहरूले गर्दाखेरि पनि मेरो पहिल्यैदेखि तपाईँको चाहिँ जुन भित्री दिलदेखि नै समाजप्रति समर्पित हुनुपर्छ लाग्नुपर्छ भन्ने कारणले गर्दाखेरि म चाहेर पनि व्यक्तिगत काम गर्न नसक्ने भएर घाइते भइसकेको छु भन्दा पनि हुन्छ क्या। अब चाहिँ तपाईँले चाहिँ अब तपाईँ चाहिँ अब सामाजिक काम गरेर एकदमै व्यक्तिगत रूपमा चाहिँ काम गरेर कोही विशुद्ध एउटा चाहिँ या भनौँ जागिर या भनौँ सानो पसल राखेर जिन्दगी चलाउने भन्ने कुराहरूमा मेरो त्यो चाहिँ हटिसक्यो, घाइते भइसक्यो। एउटा व्यक्तिगत जीवनको लागि चाहिँ तपाईँले सोच्न छोड्नु भयो? सोच्ने तर सामाजिक क्षेत्रबाटै व्यक्तिगत जीवनको भविष्य देख्ने क्या। है अब मैले समाजको लागि काम गरेँ भनेपछि अहिले या भनौँ मैले यहाँको लागि काम गरेँ भने यहाँ अहिले कम्तीको 12 जना मान्छे यहाँ चाहिँ प्रत्यक्ष रूपमा रोजगार हुनुभएको छ होइन। उहाँसहित म पनि यसमा चाहिँ आबद्ध भएर म पनि बाँच्छु नि त। तर मैले यदि एक्लै मात्र गरेको भए यसको जुन यसबाट जुन सामाजिक काम अथवा यो संस्थाद्वारा गरिएको कामको जुन खालको प्रेस्टिज हुन्छ, जुन खालको अरू काम गर्ने मान्छेहरूको पनि जुन खालको आत्मामा आत्मविश्वास भरिएको हुन्छ, सम्मानका साथ उहाँले जुन काम गरिराख्नु भएको छ नि त्यो त्यति साह्रो तपाईँको व्यक्तिगत रूपमा मैले सञ्चालन गरेको भए त्यति सम्मान उहाँले पाउनुहुन्थेन कि त्यति इज्जत पाउनुहुन्थेन क्या। त्यो कारणले गर्दाखेरि हामीले काम त गर्ने, मजदुरी त गर्ने, तर अहिलेको जमानामा त मजदुरी त गर्दाखेरि सम्मानजनक मजदुरी गर्नु पऱ्यो है। त्यो सिस्टम बनाउने होइन हो, आखिर काम त त्यही हो नि त। तपाईँलाई यति राम्रो जुन सोच विचार छ, तपाईँले यति राम्रो आफूलाई एउटा ट्र्याकमा ढाल्नु भएको छ, कसरी प्रेरणा पाउनुभयो? कसरी यस्तो गर्नुपर्छ भन्ने कसरी प्रेरणा पाउनुभयो? थुङ्गामा ढुङ्गाको चोट हुनुपर्छ, अलिकति भावना विस्फोट हुनुपर्छ, चाहेपछि नहुने के नै छ र यहाँ गर्छु भन्ने आफूमा अठोट हुनुपर्छ भन्ने एउटा भनाइ छ। अर्को के छ भन्दाखेरि संसार तिम्रो पनि हो हाम्रो पनि हो अनन्त तिम्रै हो भनेर भन्नुभएको छ कमरेड माओले है। अब हामी हिजो बच्चा थियौँ, आज जवान भइसक्यौँ, हाम्रो जिम्मामा तपाईँको चाहिँ देश सञ्चालन गर्ने अभिभारा आइसक्यो है। त अझ पनि हामी चाहिँ क्यापेबल भएनौँ भनेपछि मैले बारम्बार भन्ने गरेको हुन्छु क्या, युरोप अमेरिकातिर चाहिँ युवाले शासन गर्छन्, बुढालाई पेन्सन दिन्छन्। नेपालमा चाहिँ हजुर नेपालमा तपाईँको चाहिँ बुढाले शासन गर्छन्, युवालाई टेन्सन दिन्छन् होइन। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो युवा जमातले अलिकति संस्कारलाई चेन्ज गर्नु जरुरी छ, रिक्स नलिने क्या। अहिले पनि तपाईँ चाहिँ हामी जो श्रीमती ल्याएर बिहे गरेर हामी बच्चाको बाउ हुँदाखेरि पनि हाम्रो आमा बाउले गरेको मेहनतबाट मात्रै बाँचिराखेका छौँ क्या। एकदम होइन, त्यो जोखिम वहन गर्न नसक्ने गरिकन घाइते भएका छौँ हामी। इम्प्रुभमेन्टको क्षेत्रमा तपाईँ विकासको क्षेत्रमा प्रगतिको क्षेत्रमा युवाहरू यसरी आलसित भएका छौँ नि। त्यस कारण अब मैले तपाईँको चाहिँ मैले धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको छु होइन। म अहिले पनि सङ्घर्षशील छु। खासै मैले तपाईँको चाहिँ म अझै पनि सन्तुष्ट छैन नि त। मैले गर्दै गर्दा अब चुनौतीहरू तपाईँ जसले गर्दाखेरि पनि चुनौती त आउँछ होइन। खुट्टा तान्ने मान्छेहरूको भिडमा प्रगति गरेर अगाडि देखाउने कुराहरू जस्तो ठुलो कुराहरू चाहिँ केही पनि रहेनछ होइन। अब त्यो त्यसपछिको मजा पनि त फेरि बेग्लै छ नि त। त्यसै कारणले गर्दाखेरि अब चुनौतीहरू त छन्। म अब धेरै क्षेत्रमा चाहिँ आबद्ध भएर बुझ्ने अवसर पनि पाएँ, सिक्ने अवसर पनि पाइराखेको छु। त्यसै कारणले थुप्रै विषयवस्तुमा चाहिँ तपाईँ एउटा अनुभवी चाहिँ अहिलेसम्म अनुभवी छ। अब भनौँ अब सामान्य तपाईँको चाहिँ झाडापुछा लगाउनेदेखि लिएर डक्टरसम्मलाई पनि जागिर दिन सक्ने कामहरूको निकायहरूको चाहिँ स्थापना गरेर चाहिँ उनीहरूलाई नै प्रयोग गरेर उनीहरूको श्रमलाई चाहिँ युटिलाइज गर्न सक्ने सम्मको कामहरूको गरेको कामको अनुभव चाहिँ छ क्या। अनुभव छ त्यो खालको चाहिँ छ। उच्च लेभलका मान्छेहरूलाई पनि श्रममा समाहित गराएर खटाएको भनौँ न अनुभव त्यो चाहिँ छ है। अब यो मैले चाहिँ तपाईँलाई एउटा जिन्दगीमा केही विषयवस्तुलाई टच गरेर तपाईँले गर्नुभएका केही कामहरूको विषयमा र तपाईँको विचार, एउटा तपाईँको सोच थिङ्किङ समाजप्रति, अहिलेको युवा पिँढीप्रति र देशमा भएको यो बेरोजगारप्रति अनि अर्को चाहिँ उद्यमशीलताप्रति यो थुप्रै विषयवस्तुलाई टच गरेँ अलिअलि। अब चाहिँ म तपाईँलाई अर्को प्रश्न गर्छु। भोलि उद्घाटन गर्दै हुनुहुन्छ होटेल सत्कार, तयारी के कस्तो गर्नुभएको छ, कसरी लैजानुहुन्छ र यसको आगामी भविष्य अझ यसको आगामी लक्ष्य के कस्तो छ? यो मैले तपाईँलाई प्रारम्भिक कुराहरूको हामीले दिने सेवाहरूको बारेमा मैले भनिहालेँ हजुर नि। अब भोलि चाहिँ हामी औपचारिक उद्घाटनमा छौँ। हजुर अब यो औपचारिक उद्घाटनसम्म हामीले हाम्रो लक्ष्य अनुसारका सम्पूर्ण कामहरूलाई अझै पनि पूर्ण नगरे तापनि जोस् हाम्रा भगवान पाहुनाहरूलाई दिने सम्पूर्ण सेवाहरूको तयारी पुरा भइसकेको छ
भोलि यो मेरो देशको खबर युट्युब च्यानलबाट सम्पूर्ण कोलपुरवासी र भोलि यहाँ कोलपुरमा आइपुग्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू शिक्षक विद्यार्थी कर्मचारी सुरक्षाकर्मी पत्रकार लगायत मेरो आदरणीय मलाई चिन्ने नचिन्ने प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेटिनुभएका छुट्टिनुभएका पनि भोलिको टाइममा यदि कोलपुरमा हुनुहुन्छ भने टाइम मिल्छ भने आउनु होला एकचोटि। समय कति बजे बताइदिनु? समय हामी तपाईँको चाहिँ बिहान 11 बजेदेखि चाहिँ औपचारिक रूपमा हामी चाहिँ सुरुवात गर्छौँ र बेलुका पनि हाम्रो चाहिँ यहाँ लाइभ दोहोरी हुन्छ है, लाइभ दोहोरी हुन्छ यहाँ चाहिँ। अब अर्को विचार मनोरञ्जन र बहसको चौतारी सत्कार चौतारी खोलेका छौँ। सत्कार चौतारी पनि छ। विचार मनोरञ्जन र बहसको चौतारी सत्कार चौतारी। विचार मनोरञ्जन र बहसको चौतारी। यसमा तपाईँको चाहिँ हामी धेरै काम गरिरहेका हुन्छौँ, एकदमै पेनफुल क्या, पेनफुल हुन्छौँ होइन। अब इन्जोयफुल गर्नको लागि पनि कतिपय कुराहरूमा चाहिँ हामी चुकिरहेका हुन्छौँ। अब फ्यामिलियर रूपमा चाहिँ मान्छेहरू आएर एकचोटि बसिदिएर यहाँ तपाईँको चाहिँ हाम्रो यो मनोरञ्जनको चौतारी भनेको तपाईँ चाहिँ बियर र हुस्कीसँग तपाईँ चाहिँ मनोरञ्जन गर्ने त्यसको डिस्को बार जस्तो होइन। यहाँ विशुद्ध तपाईँको चाहिँ लिमिट टाइम हुन्छ, त्यो टाइमभित्र तपाईँ चाहिँ आफ्ना प्रतिभाहरू तपाईँ गीतहरू गजलहरू तपाईँको चाहिँ के छ प्रतिभा होइन। अब हाम्रो तर्फबाट पनि हाम्रो व्यवस्थापन टिमबाट पनि मनोरञ्जन दिने टिम चाहिँ छ र बाह्य तपाईँ पाहुनाहरूबाट पनि तपाईँको चाहिँ मनोरञ्जन दिन सकिने गरिकन आउन सक्नुहुन्छ। विचार बहस र मनोरञ्जनको चौतारी भनेको त्यही नै हो। र अब अर्को कुरा यो एउटा कुरो यो भेटघाटको पनि चौतारी हो। पत्रकार सम्मेलनहरू पनि हुन्छ यहाँ चाहिँ होइन, पत्रकार प्रेस मिटहरू पनि हुन्छ, प्रतिभाहरूको खोजी पनि हुन्छ र प्रतिभाहरूलाई चाहिँ माथि ल्याउने काममा चाहिँ सघाउ पनि हुन्छ यसमा चाहिँ होइन। जस्तै युवा प्रतिभाहरू हुन सक्छन्, कोही उद्यमशील क्षेत्रमा चाहिँ अग्रणी भूमिका खेल्नुभएका हुनुहुन्छ, कोही तपाईँको चाहिँ शिक्षा क्षेत्रमा अग्रणी भूमिका खेलेका मान्छेहरू हुनुहुन्छ, कोही तपाईँको चाहिँ सुरक्षा निकायहरूमा यावत कुराहरूमा, कोही सरकारी जागिरीहरूमा एक न एक प्रतिभाहरू कहीँ न कहीँ कुनै न कुनै ठाउँमा हुनुहुन्छ क्या। अब हामीले अब अहिले यो कोलपुरको क्षेत्रबाट चाहिँ देशैभरिको सपनाहरू नदेखे पनि कोलपुर नगरपालिका आसपासमा बाँके क्षेत्रमा चाहिँ उदयमान त्यस्ता शक्तिहरू व्यक्तिहरू निकायहरू होइन उहाँहरूलाई हामी टच गराउँछौँ, यहाँ ल्याउँछौँ। अब यहाँ यो कामको लागि अब यहाँहरूको तपाईँहरूको र मेरो देशको टिभीको पनि ठुलो योगदान रहनेछ हामीले आशा लिएका छौँ। धन्यवाद। हामीले तपाईँलाई आज थोरै कुरामा अब आगामी दिनहरूमा अझ तपाईँ एउटा मैले देखेको चाहिँ तपाईँ एउटा सागर जस्तै हो। मैले तपाईँलाई जति अब अहिले खोतेल्नु पर्ने हो त्यति समयको कारणले गर्दा खोतेल्न सकेको छैन। आगामी दिनहरूमा तपाईँसँग अझ यस्तै किसिमको अझ धेरै कुराहरू गर्न बाँकी नै छ र यो सुरुवात मात्रै हो। अनि तपाईँको भोलिको विशेष गरी होटेल सत्कार औपचारिक तौरबाट तपाईँहरूले उद्घाटन गर्दै हुनुहुन्छ। अग्रिम तपाईँलाई बधाई भन्न चाहन्छु, शुभकामना पनि भन्न चाहन्छु। ओके, धेरै धेरै धन्यवाद। मेरो देशको च्यानल युट्युबलाई चाहिँ र यसको पत्रकार किशोर साई है र एमु भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तिममा एकचोटि एउटा सार्वजनिक संस्थाले र निकायले सञ्चालन गरेको यो व्यवसाय भएको नाताले यहाँहरूले दिलैदेखि भोलि यो व्यवसाय असफल भयो भने एउटा ललित पहाडी मात्र असफल हुँदैन क्या, एउटा सिङ्गो एउटा यो क्षेत्रको अभियानको चाहिँ असफलता देखिन्छ। कैयौँ अहिले हामीसँग चाहिँ कम्तीको पनि 1600-1700 त यो संस्थाको मेम्बर मात्रै हुनुहुन्छ, उहाँहरूको पनि असफलताको देखिन्छ। त्यही अब मेरो आह्वानमा एकचोटि सत्कार होटल चाहिँ भिजिट गरेर हजुर हामीलाई कमेन्ट गरिदिनको लागि चाहिँ सम्पूर्ण निकायका विशेष गरी सहकारी अभियानमा लाग्नुभएका सम्पूर्ण मित्रहरूलाई, ब्याङ्किङ क्षेत्रका, शिक्षा क्षेत्रका